चर्चित सिंगिङ रियालिटी सो नेपाल आइडल सिजन 3 मा चर्चा कमाउन सफल किरण कुमार भुजेलले सफलताको नयाँ मोडहरू पार गरिरहेका छन्। नेपाल आइडलको स्टेजमा भर्सटाइल सिङ्गरको रूपमा ख्याति कमाएका किरणले शुक्रबार कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड पनि जितेका छन्। अवार्ड जितेसँगै उनले नगद 20,000 रुपियाँ समेत प्राप्त गरेका छन्। किरणले शुक्रबार नेपाल आइडलको स्टेजमा तहल्का मचाउँदै अवार्ड जितेका हुन्। उनले गोपाल योञ्जनको आवाजमा रहेको तिमी मेरो राधा प्यारी बोलको गीत प्रस्तुत गरेर माहौल तताएका थिए। झिल्के गेटअपमा प्रस्तुति दिएका किरणले प्रस्तुति दिँदा दर्शक दीर्घामा हाँसोको फोहरा छुटेको थियो। गायनसँगै अभिनयमा समेत अब्बल देखिएका किरणको आवाज र प्रस्तुति हेरेर तिनैजना निर्णायक र विशेष अतिथि हर्कुलस बस्नेतले निकै राम्रो प्रतिक्रिया दिएका छन्। स्टेजमा नाच्दै प्रस्तुति दिएका किरणले निर्णायकहरूलाई समेत नचाहेका थिए। उनको प्रस्तुतिमा चारैजना निर्णायकहरूले स्ट्यान्डिङ अभिशन दिएका थिए। रेस्पेक्ट पर्फर्मेन्स दिएका किरणलाई अभिनय समेत राम्रो भएका कारण निर्णायकहरूले उनलाई तोरी लाहुरे नाम राखिदिएका छन्। विशेष अतिथि हर्कुलस बस्नेत उनको तारिफका लागि स्टेजमै पुगेका थिए। किरणले यसअघिको प्रस्तुतिमा निर्णायक इन्दिरा जोशीलाई गुलाबको फुल दिएर स्टेजमा रोमान्टिक माहौल सिर्जना गरेका थिए। 26 वर्षीय किरण महोत्तरीको बर्दिवास निवासी हुन्। अडिसन राउन्डदेखि नै चर्चामा रहेका किरणले स्कुली जीवनदेखि नै गाउन सुरु गरेका हुन्। कक्षा 6 मा अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव छ। दाईले गाएको देखेर दाईकै नक्कल गर्दै गीत गाउन थालेका किरणले एसएलजी सकाएपछि विक्रम सम्बत 2065 सालमा काठमाडौँ प्रवेश गरेका थिए। काठमाडौँमा आएर सङ्गीत विषयमा अध्ययन गरेका किरणले ललित कला क्याम्पसबाट सङ्गीतको औपचारिक शिक्षा लिएका छन्। सङ्गीतमा नै स्नातक गरेका किरणले विक्रम सम्बत 2067 सालतिर पहिलोपटक आफ्नै गीत निकालेका थिए। नरनारीबाट प्रेमको बोलको पहिलो गीत सार्वजनिक गरे पश्चात किरणले ब्यान्डहरूसँगको सहकार्यमा गीतहरू समेत गर्दै आएका छन्। 50 वटा भन्दा बढी गीतहरू सार्वजनिक गरिसकेका किरण अहिले जे ब्यान्डमा आबद्ध छन्। किरणको भोटिङ कोड NI03 हो। उनलाई भोट गर्नका लागि नेपालबाट उनको भोटिङ कोड लेखेर NTC स्मार्टफोन र एनसेलबाट 37000 म्यासेज गर्न सकिन्छ। त्यस्तै 16667703 डायल गरेर उनलाई भोट गर्न सकिन्छ भने भारतबाट भोडाफोन मार्फत 53010, कतारबाट ओरुडु मार्फत 92300 र मलेसियाबाट अल टेलिकोस मार्फत 33100 म्यासेज गर्न सकिन्छ। उनलाई रेस्पेक्ट एन्ड राइज एपबाट तपाईँले चाहनु भएको जति रकमको प्याकेज भोट एकैपटक पनि गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्ने छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।